बर्दियाको राजापुर नगरपालिका 5 नम्बर वडा बदालपुरमा वडा कार्यालय एक्सन एड र कमैया महिला जागरण समाजको संयुक्त आयोजनामा हिजो युवाहरूको लागि एक कार्यक्रममा पुस्तकालय एवं वाचन केन्द्रको उद्घाटन गरियो। कार्यक्रममा 5 नम्बर वडाका वडा अध्यक्ष रामबहादुर चौधरी, एक्सन एड डेनमार्कबाट अञ्जना लुइटेल, कमैया महिला जागरण समाजबाट मानबहादुर डाङ्गी र राजापुर क्षेत्रबाट भोलिन्टियरको रूपमा काम गर्ने युवा युवतीको बाक्लो उपस्थिति थियो। युवा पखेरी भनेको युवाको लागि स्पेस हो। यो स्पेस चाहिँ यो स्पेसको कन्सेप्ट भनेको चाहिँ ग्लोबल प्लेटफर्म्स भन्ने युवाको लागि तालिम र युवाको लागि छलफल गर्ने स्पेसको कन्सेप्ट हो है। यो चाहिँ अहिले हामीहरू 15 देशमा छौँ। त्यसको साथसाथै नेपालमा पनि हामीले लास्ट इयरदेखि चाहिँ सानो कार्यक्रम चलाउँदै आएका छौँ बर्दियाको भाइ बहिनी र पाल्पाको भाइ बहिनीसँग। युवा बखेरी भनेको, बखेरी भनेको शब्द चाहिँ थारू भाषाको शब्द हो। त्यो शब्द बखेरी भनेको छलफल, छलफल गर्ने, छलफल केन्द्रको रूपमा बुझ्ने गरिन्छ। यो थारूहरूको बहुल क्षेत्र भएको हुनाले हामीले यो वर्डलाई चाहिँ कोइन गरेको मात्रै हो बखेरी भन्ने। यसलाई छलफल केन्द्र भन्न पनि सकिन्थ्यो, यो स्पेस मात्रै पनि भन्न सकिन्थ्यो। अब यो बेसिकली हामीले गर्न खोजेको कुरा के भन्दाखेरि, युथहरूमा दुईवटा किसिमको कुरा छ। एउटा स्वयं युथले आफूलाई कसरी बुझ्छ भन्ने, एउटा चाहिँ समाजले युथलाई कसरी बुझ्छ भन्ने। यो दुईवटा फरक पाटो छ। समाजले कसरी बुझ्छ भन्दाखेरि, युवा भनेका यी गाँजा खाने हुन्, लफडी हुन्, यिनलाई चाहिँ जिम्मेवारी दिँदाखेरि यिनले पुरा गर्न सक्दैनन्, यिनीहरू लडाइँमा लाग्छन् भन्ने किसिमको एउटा एक प्रकारको बुझाइ छ एक तर्फबाट। भने युवा स्वयंको बुझाइ के छ भन्दाखेरि, हामी फ्रस्ट्रेसन के मतलब एउटा डेलिमामा छौँ कि मैले म रोजगार छैन, नेपालमा बसेर के गर्न सकिँदैन, यो देशमा खत्तम भयो, हामी के गर्ने, पढे लेखेर पनि जागिर पाइँदैन भन्ने एक किसिमको फ्रस्ट्रेसन छ। उसले आफैले आफैलाई पनि त्यसरी हेरिरहेको छ। यो चाहिँ स्पेसली युवाहरूले आफैले आएर चाहिँ लिडरसिप लिएर आफूलाई के इम्पोर्टेन्ट छ होइन, के चाहिएको छ एज अ युथ, कन्टेक्सचुअल के छ, कन्टेक्सचुअल निड के छ। हामीहरूले युथको इम्प्लोइमेन्टको बारेमा कुरा गर्ने हो कि बाल विवाहको बारेमा कुरा गर्ने हो कि, यो कुरा गरिरहँदाखेरि सङ्गठित कसरी भएर जाने, अभियानहरू कसरी चलाउने भन्ने चाहिँ एउटा कन्सेप्ट हो। र अर्को कुरा के भने, युवा चाहिँ उमेरले युवा भयो र सामाजिक मुद्दाहरूमा युवाहरूको सहभागिता संलग्नता एकदमै त्यो हुँदै भएन भन्दा पनि भयो एक किसिमले। उसले चाहिँ सामाजिक मुद्दाको बारेमा आवाज उठाउने, सङ्गठित हुने कुरामा चाहिँ पछाडि पर्यो, जसको कारणले गर्दाखेरि समाजमा विभिन्न किसिमका सामाजिक मुद्दाहरू अहिले पनि हामी देख्छौँ। छुवाछुतै भन्नुहोस्, महिला पुरुष बिचको हिंसाको कुरा गर्नुहोस् होइन, बाल विवाहको कुरा गर्नुहोस्, त्यस्ता धेरै हामीसँग सवालहरू छन्। ती सवालहरूमा युवाहरूको आफ्नै आवाजहरू छैन। इभन के भने, युवा आफै एजुकेसनमा छ, शिक्षामा छ, तर त्यो शिक्षा कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा युवा आफै बोल्दैन। सो नेक्स्ट इयर अब आउने 2020 चाहिँ हामीहरूले एक्जिस्टिङ यङ पिपललाई चाहिँ अलरेडी क्यापासिटी बिल्डिङ गरेर उहाँहरूले चाहिँ आफ्नो नजिकैको नगरपालिका, जसरी अब अहिले हामी राजापुरमा छौँ भने गेरुवा अथवा बाँसगढीतिर चाहिँ नि युथलाई कसरी मोबिलाइज गर्ने, इन्गेज गर्ने र त्यो युथलाई पनि कसरी होल एज अ जिल्लामा नै चाहिँ कसरी नेटवर्किङ गर्दै लिएर जाने, त्यो नेटवर्किङबाट चाहिँ मोर अर लेस ठुलो क्याम्पेन गर्ने हो कि, तर त्यो हामीले चाहिँ यसलाई अलि बढी स्वयंसेवाको भावले चाहिँ युवाहरू अगाडि आउन् भन्ने हाम्रो उद्देश्य थियो। त्यसले गर्दाखेरि त्यो युवाहरू 24-25 युवाहरू हामीले छनौट गऱ्यौँ त्यो मध्येबाट। त्यसरी छनौट गरिसकेपछि ती युवाहरूलाई अघि त्यो क्यापेसिटी बिल्डिङको विभिन्न कामहरू पनि गऱ्यौँ र अब एउटा समस्या के भयो भन्दाखेरि, हामीले क्यापेसिटी बिल्डिङ गऱ्यौँ, अब उहाँहरू बसेर कहाँ बसेर छलफल गर्ने, त्यो विषयमा डिफ्रेन्ट ठाउँबाट छ, स्क्याटर छ युवाहरू, एक ठाउँमा बसेर छलफल गर्ने ठाउँ कहाँ हुन्छ त भन्ने कुराको खोजीमा थियौँ। त्यो सन्दर्भमा कुरा गर्दै जाँदाखेरि वार्ड नम्बर 5 राजापुर नगरपालिकाले चाहिँ हामी एउटा त्यस्तो स्पेस दिन्छौँ, ठाउँ दिन्छौँ, जहाँ चाहिँ युवाहरू आएर आफ्नो क्षमता अभिवृद्धिको कामहरू गर्न सकुन्, आफ्नो सङ्गठन गर्न सकुन् र सामाजिक परिवर्तन र सकारात्मक परिवर्तनको लागि त्यहाँबाट पहल सुरु गर्न सकुन् भन्ने
कुरा भइसकेपछि यो वडामा चाहिँ हामीले अहिले एउटा लाइब्रेरी इस्टाब्लिस गर्ने, त्यसमा चाहिँ कम्प्युटरहरू राख्ने, त्यसमा केही सूचनाका कुराहरू राख्ने, र युवाहरू त्यहाँ बसेर आफ्नो योजनाहरू बनाउने, सामाजिक मुद्दाहरू, आफ्नै मुद्दाहरू पनि छन् युवाहरूको कतिपय, ती मुद्दाहरूमा चाहिँ अगाडि बढ्ने, सङ्गठित हुने कुरामा चाहिँ मद्दत पुगोस् भन्ने हिसाबले यो युवा बखेरी भनेर वडा नम्बर 5 हामीले सुरु गरिरहेको छौँ। यसो भने युवा बखेरी कार्यक्रमको लागि भन्नुपर्दाखेरि खास गरी हामी राजापुर नगरपालिका 5 वडामा सम्पूर्ण युवाहरूलाई जो बेरोजगार छ अनि लक्ष्यविहीन घुमिरहेको छ, जाँड रक्सी जुवाटासमा भटिरहेको छ, ती युवाहरूलाई एक ठाउँमा ल्याउने एउटा उपाय के हो त भन्ने हाम्रो सम्पूर्ण वडा कार्यालयको सोच अनुसार हामी के गर्यौँ भने युवाहरूलाई अब केही न केही काममा लगाउनु पर्छ है भनेर युवाहरूको लागि हामी उनीहरू यहाँ सञ्चार प्रविधिभन्दा पनि टाढा नरहन् भनेर हामी कम्प्युटर खरिद पनि गऱ्यौँ। त्यसपछि खरिद गरिसकेपछि एउटा तपाईँहरूलाई यहाँ छुट्टै कोठा राखेर हामी कार्यालय जस्तै बनाउनको लागि ठाउँ दिन्छौँ। तपाईँहरू त्यो कार्यालयमा रहेर वडा कार्यालयसँग पनि नजिकमा रहने, त्यसपछि वडाभित्र रहेको जति अभियानहरू छ, आत्महत्या भयो, बाल विवाह भयो, त्यसपछि लागु दुर्व्यसन सम्बन्ध हो, यी यस्ता उसमा पनि तपाईँहरू साथ दिनुपर्छ, तपाईँहरू पनि लाग्नुपर्छ है भन्ने हाम्रो कार्यक्रम र सामग्रीहरूको अब यसमा व्यवस्थापन गर्नुपर्ने। कम्प्युटर राखेर कम्तीमा युवाहरूलाई, खाली बसेका युवाहरूलाई कम्प्युटर ट्रेनिङहरू गराउने, पढ्न लगाउने, त्यसपछि हामी कम्प्युटर पनि खरिद गरेर दिएको छौँ, ती कम्प्युटरहरू उहाँहरूले युज गरून् र हामी नै जोड दिन्छौँ, त्यसबाट उनीहरू देश र विदेशका समाचारहरू बुझुन् र के गर्दा ठिक हुन्छ भन्ने उनीहरूलाई हामी दक्ष बनाउन खोजेको हो सर। युवाहरूको लागि दोस्रो पार्टमा खेलकुदको सामग्री किनेका छौँ हामीहरू। खेलकुदको सामग्री अब जिमको बाहिर जाँड रक्सी खाएर हल्लिने केटाकेटीहरूलाई, युवाहरूलाई कम्तीमा आएर आफ्नो स्वास्थ्य पनि ख्याल गरून्, त्यहाँ हल्लिनुभन्दा एकछिन जिममा आएर जिम गरून्, आफ्नो स्वास्थ्यलाई ख्याल गरून् भन्ने उद्देश्यले त्यो पनि गर्न खोजेका छौँ सर। हामी खरिद गरेर हामी त्रिवेणी बजारमा राखेका छौँ। हामी चाहिँ सबभन्दा सुरुमा हाम्रो केएमजेएस र एक्सन एडबाट ट्रेनिङ सञ्चालन गर्नुभयो, त्यसको लागि हामी सिलेक्ट भएका थियौँ र युथ फेलोसिप फर लिडरसिप ट्रेनिङ हामी लिइसकेपछि हामी समाजमा चाहिँ विभिन्न विकृति विसङ्गतिहरूको पहिचान गऱ्यौँ सबभन्दा सुरुमा त त्यो ट्रेनिङमा, जस्तै बाल विवाह, महिला हिंसा लगायत अन्य लागु पदार्थ दुर्व्यसनी लगायतका अन्य विभिन्न सामाजिक विकृति विसङ्गतिहरूको पहिचान गऱ्यौँ र त्यसबाट चाहिँ केही हामी सिलेक्ट गऱ्यौँ विषय त्यसमा, र त्यसमा चाहिँ सुरुमा हामीले स्वास्थ्य क्षेत्रमा सिएससी गर्ने, त्यसमा चाहिँ स्वास्थ्यको बारेमा सामाजिक सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाह चाहिँ राम्रोसँग भइरहेको छ कि छैन, जस्तै त्यसमा अब स्वास्थ्य चौकीमा चाहिँ हाम्रो सरकारले तोकेको बमोजिमको औषधिहरू उपलब्ध गराइरहेको छ कि छैन, समयमा सेवा दिइरहेको छ कि छैन, हाम्रो जनताहरूसँग कस्तो व्यवहार गरिरहेको छ, त्यो बारेमा हामी सिएससी गऱ्यौँ र हामी सूचकहरू बनाएका थियौँ। हामी यो तालिमबाट एकदमै उत्साहित छौँ, धेरै कुराहरू सिक्न पायौँ। नारीवादी भनेको के हो, ब्रिटिस सट्टा कसरी चल्दै आएको छ, हामी नारीहरू कसरी दबिएका छौँ र यी नारी भनेर हेपिनुको कारण के हो, त्यसमा हामी स्पष्ट भयौँ। यी कुराहरू सिकेर हामी गाउँघरमा उतार्न सक्छौँ र हाम्रो यो वडा कार्यालयले हामीलाई एउटा स्पेस दिनुभएको छ, एकदमै खुसी लागेको छ, यसमा हामी एकदमै आभार व्यक्त गर्दछौँ। हाम्रो लागि एउटा छलफल गर्ने ठलो नै थिएन, त्यसको लागि हामी फिल्ड छनौट गर्नुपर्ने हुन्थ्यो, स्कुलमा जानुपर्ने हुन्थ्यो, स्कुलको रुम पनि नदिने अवस्थामा थियो। त्यसमा हामी आज यो स्पेस पाउँदा एकदमै खुसी छौँ, किनकि सबै युवाहरू आएर हामी यहाँ बटुल्न सक्छौँ, आफ्ना दुःख सुखका भावनाहरू व्यक्त गर्न सक्छौँ। एउटा ठाउँमा यस्तो भइरहेको छ भनेर त्यसको बारेमा हामी विश्लेषण गर्ने एउटा ठाउँ पाउँदाखेरि यहाँनिर सबै ठाउँको समस्या आउँदा यी समस्याको समाधान कसरी गर्ने भनेर पनि हामी
उपाय निकाल्न सक्नेछौँ। यसमा चाहिँ हामी एकदमै खुसी छौँ र हामी खाली टाइममा यताउति हिँड्नुभन्दा यी पुस्तकहरू उपलब्ध गराउनु भएको छ। यी पुस्तक पढेर ज्ञानवर्धक कुराहरू सिकेर आफूलाई अगाडि बढाउने मौका पनि पाएका छौँ। यी कुराहरूले गर्दाखेरि हामीलाई एकदमै उत्साहित बनाएको छ कि आउने दिनमा पनि अझ यस्तै थुप्रै कार्यक्रम दियोस् र तालिमबाट हामी धेरै कुरा सिक्यौँ र अरूलाई पनि सिकाउने हामीमा क्षमता भएको छ। यसमा हामी एकदमै खुसी छौँ।